सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीलाई युनिभर्सल पिस फेडरेसनबाट लिडरसिप एन्ड गुड गभर्नेन्स अवार्ड सहित प्राप्त अमेरिकी डलर $1,00,000 सोही बराबर रकम नेपाल सरकारले थप गरी शान्ति सुशासन नव प्रवर्तन वैज्ञानिक खोज अनुसन्धान तथा विकासका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली युवा तथा अन्य व्यक्तिलाई प्रोत्साहन तथा हौसला प्रदान गर्ने उद्देश्यले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय गरिएको छ। यसको कार्यविधि भन्ने छ, पोल्यान्ड सरकारद्वारा राष्ट्रसङ्घीय संरचना महासन्धि अन्तर्गत पक्ष राष्ट्रहरूको 24 सम्मेलनमा डिक्लेरेसन गर्ने प्रस्ताव, सोलिडारिटी एन्ड जस्ट ट्रान्जिसन सिलेसिया डिक्लेरेसन, त्यो ठाउँको नाम हो सिलेसिया, अनुमोदन गर्ने निर्णय गरिएको छ। र यो चाहिँ खास गरिकन जलवायु परिवर्तन, त्यसले प्लानेट र पिपुललाई पारेको प्रभाव न्यूनीकरण गर्ने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय समुदायसँगै सँगसँगै हुनेछौँ भन्ने प्रतिबद्धता हो। 3, महाकवि लक्ष्मीप्रसाद देवकोटाको आवासलाई सङ्ग्रहालय बनाउने निर्णय गरिएको छ। यस सम्बन्धी उहाँको भट्टेमा रहेको घर जुन छ भूकम्पपछि पनि त्यो बिग्रेको छ, त्यसलाई सरकारी निकायले वार्ता गरेर त्यसलाई सङ्ग्रहालय बनाउने काम हुनेछ। 4, पूर्वी रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिकाको केन्द्र साबिक पोल गाविसको कार्यालयबाट परिवर्तन गरी तक्सेरामा कायम गरिएको छ। नेपाल र श्रीलङ्का बिच संयुक्त हुलाक टिकट प्रकाशन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरिएको छ। त्यस्तै हुलाक सेवा सम्बन्धी विधेयक तर्जुमा गर्न तयार पारिएको अवधारणा पत्र पनि स्वीकृत गरिएको छ। हामीले नयाँ हुलाक नियम बनाउनु पर्नेछ यससँग सम्बन्धित विषयहरू। त्यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा नियुक्ति सिफारिस गर्न 3 सदस्यीय छनौट समिति गठन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक पदमा रमेश कुमार पोखरेल विराटनगर 5 मोरङलाई नियुक्ति गरिएको छ। नेपाल भारत एकीकृत भन्सार जाँच चौकी वीरगञ्जको जग्गा मुआवजा विवाद समाधान गर्नका लागि भन्सार स्थापना गर्दा विस्थापित भएर घरबार विहीन हुन पुगेका परिवारहरूलाई प्रति परिवार 1,50,000 रुपियाँ र यसअघि मुआवजा पाएर पनि बसोबासको व्यवस्था गर्न नसकेका परिवारलाई प्रति परिवार 1,00,000 रुपियाँ प्रदान गर्ने निर्णय गरिएको छ। यस्तो सङ्ख्या करिब 376 रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न नुवाकोट जिल्ला स्थित बन्चरे डाँडामा निर्माण गर्नुपर्ने करिब 15 मिटर अग्लो ड्याम र अन्य पूर्वाधार सहितको ल्यान्डिङ साइट निर्माण गर्ने जिम्मा सहरी विकास मन्त्रालयलाई दिने निर्णय गरिएको छ। 10, ललितपुर जिल्ला सैबु भैँसेपाटी स्थित सैबु आवास क्षेत्रमा सांसद आवासका लागि छुट्याइएको 149 रोपनी 4 आना दाम भन्छ होइन, 3 दाम कति हो कि 4 आना 3 पैसा अनि 0.28 दाम जग्गामा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष उपाध्यक्ष उपसभामुख र मन्त्रीहरूका लागि 27 आवास भवनका साथै प्रदेश प्रमुख र मुख्यमन्त्री आवास सम्पर्क कार्यालयका लागि 14 भवन निर्माण गर्ने निर्णय गरिएको छ। साथै ललितपुरको पुलचोक स्थित हाल मन्त्री निवास रहेको परिसरमा 10 राजकीय अतिथि गृह स्टेट गेस्ट हाउस निर्माण गर्ने र सोका लागि मन्त्री निवास रहेको जग्गा अपर्याप्त भएर नेपाल राष्ट्रिय पुस्तकालय रहेको छेवैको सरकारी जग्गा समेत उपयोग गर्ने निर्णय गरिएको छ।